गोही घडियालहरूको सवालमा अलिकति कम चासो लिएको जस्तो कुरा संरक्षणकर्मीहरूले बेला बेलामा भन्नुहुन्छ यसको बारेमा वन मन्त्रालयले त्यस्तो के स्पेसल केही त्यस्तो बनाउने योजना केही छ यहाँहरू होइन अब जसरी तपाईँले यो प्रश्न राख्नुभयो जनस्तरमा चाहिँ उठ्दै गरेको चाहिँ चेतना चिन्ता र चासोको चाहिँ कुरा हो यसले नै सरकारका चाहिँ प्राथमिकताहरूलाई पनि पुनः रिडिफाइन गर्ने र चाहिँ हामीले दुर्लभ वन्य जन्तुहरू जलचरहरूलाई चाहिँ नै संरक्षण गर्ने दिशामा सरकारको चाहिँ ध्यान कहाँ चाहिँ कम पुगेको चाहिँ छ त्यसलाई चाहिँ फेरि रि फोकस चाहिँ गर्ने चाहिँ प्रयत्न हामी चाहिँ गर्छौँ र बितेको काफी वर्षदेखि चाहिँ नै यो चाहिँ घडियाल ब्रिडिङ सेन्टरको चाहिँ स्थापना भएको चाहिँ नै छ र अहिले जसरी चाहिँ हामीले भर्खरै पनि तथ्याङ्क हामीले चाहिँ सुन्यौँ हजारभन्दा चाहिँ धेरै चाहिँ घडियालहरू चाहिँ ब्रिड गरेर चाहिँ प्रकृतिमा चाहिँ यो चाहिँ रिभर्स सिस्टममा चाहिँ हामीले रिलिज गरिराखेको चाहिँ नै छौँ त्यसैले त्यस्तो अगर कहीँ भयो फोकस चाहिँ कम भएको चाहिँ अवस्था देखियो भनेदेखि हामी त्यसलाई रिस्ट्रेन्थन गर्ने चाहिँ कोसिस चाहिँ गर्छौँ नेचुरली जुन चाहिँ दुर्लभ बन्दै गएको चाहिँ प्रजाति चाहिँ छ त्यसका बारेमा चाहिँ ग्लोबल फोकस हुन्छ नेसनल फोकस चाहिँ हुन्छ र यो घडियाल पनि हाम्रो निम्ति चाहिँ अब दुर्लभ बन्दै गएको चाहिँ सङ्कटापन्न चाहिँ अवस्थामा चाहिँ पुगेको प्रजाति भएको हुनाले अहिले जसरी तपाईँले चाहिँ मलाई प्रश्न सोधिराख्नु भएको छ यसले हाम्रो चाहिँ नागरिक जीवनमा पनि वृद्धि हुँदै गएको चाहिँ चिन्ता चासोलाई अभिव्यक्त गर्दछ र त्यसले चाहिँ सरकारको नीति नियमलाई परिमार्जन गर्नका निम्ति पनि मद्दत पुर्याउँछ